हेलो हाई नमस्ते। आज से हमी बनाना रेस्टुरेंट में आई सकता छो। यो टिकापुर कैलाली में रहेको बनाना रेस्टुरेंट हो। यहाँ से यो नाम से बनाना रेस्टुरेंट तर यहां साना साना कटेज थुप्रीन क्योंकि कैलाली को स्पेशलिटी को बनाना यानी कि केरा हो। अहिले केराक धेरे थरी का आइटम रेस्टुरेंट हेलो विभिन्न थरी का बनाना को असार भ्याइस मोमो चिप्स खाँदै सानले हैन पकौडा आदि चिजहरू चाहिँ यहाँ एकदमै धेरै फेमस छ। यदि हजुरहरू कैलाली आउनुभएको छ, टिकापुर घुम्न आउनुभएको छ अथवा कैलाली आउनुभएको छ भने यहाँका बनानाका परिकारहरू चाहिँ खान नबिर्सिनु होला है। त हामीले त खायौँ नि, हामीले यहाँ बनानाको अचार खायौँ, पकौडी खायौँ, मोमो पनि खायौँ। एकदम टेस्टी थियो, मिठो थियो, चिप प्राइसमा सस्तो प्राइसमा मिठो खाजा हामीले खान पायौँ। यो चाहिँ हामी जुन कटेजमा गएका थियौँ अथवा हो त्यो कटेजको वरि बाहिरको भ्युजहरू हो हजुरहरूसँग मैले सेयर गरेको। जस्ट टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने तरिकाको चाहिँ यहाँ विभिन्न थरीका कोटेसनहरू लेखिएको थियो, पिक्चरहरू पनि बनाएका थिए। हामीले चाहिँ अलिअलि फोटोहरू क्लिक गरेँ, एकदमै भोक लागेको थियो। खाजाहरू खाएर चाहिँ हामी त्यहाँबाट आयौँ। हाम्रो लागि चाहिँ नयाँ टेस्ट, नयाँ जर्नी नै थियो त्यो होइन, तर एकदम रमाइलो भयो। यहाँ चाहिँ विभिन्न कोटेसनहरू लेखिएका छन्। यो कैलाली चाहिँ बनानाको लागि चाहिँ फेमस छ। यहाँ अझ बनाना चिप्स यहाँ चाहिँ एकदमै धेरै फेमस छ। यहाँ आउनुभयो भने चाहिँ बनानाका खानेकुराहरू खान नबिर्सिनु होला। यी चाहिँ हाम्रा फन पोस्टहरू हो, जुन रेस्टुरेन्ट अगाडि हामीलाई रमाइलो लागेका चिजहरूसँग चाहिँ हामीले अलिअलि पोस्टहरू फोटोहरू लिएका थियौँ हामीले। अनि त्यही फोटोहरू म हजुरहरूसँग सेयर गर्दैछु। हाम्रो यो बर्दियाको ट्रिप चाहिँ लगभग यहाँ भ्याइयो। अब हामी बर्दिया कैलाली भएर अब हामी फेरि फिर्ता हुँदैछौँ। हामी चाहिँ बाटो घुमेर घर फर्किँदैछौँ। सानी नानी हामीले गफ गरिरहेको छौँ। सानी छोरी कति ज्ञानी हो, के खान्छ अरे? अन्डा पनि खान्छन् अरे, बहुत ज्ञानी छिन् नि खान्छ अरे। ल कर्णालीको पुल टिकापुरबाट फर्किने बेला क्लियर देखिँदो रहेछ, ठ्याक्क 6:30 बजे छ। रमाइलो दृश्य देखिया छ। यताबाट नदी पुल छुरी गाफ गाछी छुरी